हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदेहादिप्रणतोऽस्मि नित्यम् आत्रेय वंशवरवारिधि पूर्णचन्द्रम्। तो माइक बंद करना, इतने से करे ना माइक खुल जाए। श्रीमत्सुकार श्री श्री धरात्मज वरम हरिवंश एक्शन 1 घंटा बंद करना बंद। श्रीमत्सुकार पद पंकजलपद दीक्षम गोपाल देशे पद जलदिंता श्रीभूतपट्टणे दिनमठादिव्याप्त ज्येष्ठाश्रमं स्वचंद्र श्रीवत्सवंशवरवारि विश्वचंद्रम श्रीजीयराजे बलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिं धरसूनुरत्नं श्रीमच्छुकं सुहृदं शरणं प्रपद्ये। वेदान्तदेशिक श्रीमत्सुका सम्यक् न्यायकलापेन माता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जनस्यादौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडैतरकरगृहीतवेत्रतोत्रो महर्षिमा तनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सब्बे तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रामाविभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू हामीहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा देवताहरूलाई अमृत पिलाउनको लागि भगवान मोहिनी रूपमा अवतीर्ण भएको कथा हामीले त्यो प्रसङ्ग अनुसन्धान गर्दै थियौं। त हामीहरूले हिजो 8औं अध्याय विश्राम गरेका हौं। दिव्य स्वरूप धारण गरी बक्सिएको मोहिनी भगवानको दर्शन पाएर देव दानव मानव सबै मोहित हुन्छन्। सब्रीड स्मित विक्षिप्त भ्रुविलासावलोकनै दैत्य उत्पचेतस्सु काममुद्दीपयन मुहु योषित रूपम दधार। यस्तो दिव्य स्त्री रूप धारण गरेर भगवती भगवान श्रीमन्नारायणले सबैलाई मोहित पारिबक्स्यो।
8वें स्कन्धको 8औं अध्यायको अन्तिम श्लोक। सबृढ स्मित विक्षिप्त लज्जाले सहित भएको मन्द मुस्कान द्वारा त्यो विक्षिप्त मन्द मुस्कान सहित चलाइएको छ भ्रू विलास भ्रिकुटीको विक्षेप। सलज्ज मन्दहास सहित तिनीहरूलाई मोहित पार्ने गरी अवलोकन गर्दै ती अवलोकनद्वारा दिव्य दृष्टिपातद्वारा दैत्य युथपचेतस्सु विशेष गरेर दैत्य समूहहरूको चित्तमा त्यस्तो काम जगाउँदै छँदा त्यस्तो यशोद रूप स्त्री स्वरूप मोहिनी स्वरूप भगवानले धारण गरिबक्स्यो। अथ नवमोऽध्यायः श्रीशुक उवाच तेन्योन्यतोऽसुरः पात्रं हरन्तस्त्यक्तसौहृदाः क्षिपन्तो दस्युधर्माणः आयान्तिं ददृशु स्त्रियम्। ते असुरः त्यक्तसौहृदाः अन्योन्यतः क्षिपन्तः दस्युधर्माणः पात्रं हरन्तः आयान्तिं स्त्रियं ददृशुः। ते असुरा ती दैत्यहरूले कस्ता थिए त त्यक्त सौहृदा माने सौहार्द भाव, एक आपसमा पनि सौहार्द भाव छाडेका। देवताहरूसँग त यिनीहरूको सौहार्द भाव थिएन, सहज शत्रु भाव थियो। तर आफ्ना आफ्नामा त यिनीहरूको सौहृद भाव हुने हो। तर त्यो अमृत प्राप्त गरेका हुनाले त्यो अमृत मैले मात्र एक्लै खाने हो भन्ने भावनाले गर्दा प्रतिस्पर्धा गर्दै त्यक्त सौहृदा सुहृद भाव, यी हाम्रा हितैषी हुन्, हाम्रा बन्धु बान्धव हुन्, यिनीहरूलाई खुवाएर हामीले खान पर्दछ भन्ने भाव पनि छोडेका त्यक्त सौहृदा। त्यही हुनाले सौहृद नभएपछि अन्योन्यतः क्षिपन्तः एक अर्कालाई आक्षेप गर्दै दोषारोपण गर्दै एक अर्काप्रति रिसाउँदै रिस पोख्दै। किन त्यस्ता भन्दा दस्यु धर्माण लुटेराको स्वभाव भएका। दस्यु धर्म, दस्यु भनेका देखादेखि डकैती डाका, डाकाको स्वभाव भएका। एउटा चोर हुन्छ, लुकेर लान्छ। डाकाले हाकाहाकी चोर्ने, त्यस्तो दस्यु धर्माण। देख्दा देख्दै एउटा लाज पनि नभएका, डकैती गर्न खोज्ने, डाकाको स्वभाव भएका ती व्यक्तिहरूले पात्रम हरन्तः त्यो अमृत कलश, अमृतको पात्रलाई हरण गर्दा छँदा चोरेर लाँदा लाँदै अहम पूर्वम भनेर मैले पहिली भनेर लिएर जाँदैछन्। खोसेर होइन तैँले खाने होइन, पहिले मैले खाने हो, छिना झप्टी भन्छन्। त्यो गर्दा गर्दै कसैले नि खान पाएका छैनन्। त्यस अवस्थामा उनीहरूले एउटी दिव्य स्त्रीलाई, सुन्दरी स्त्रीलाई आफूतिर आउँदै गरेको देखे। आयान्तिम स्त्रियम ददृशु, आउँदै गरेकी स्त्रीलाई उनीहरूले देखे। अर्थात् भान्से बजै नभएर दुःख पायौं, भान्से बजै आइन् भन्ने उनीहरूको भावना हुने गरी भगवती अनि भगवान श्रीमन्नारायण मोहिनी रूपमा आइबक्स्यो। देखेर उनीहरूले के भन्छन् त? अहो रूपम अहो धाम अहो अस्या नवम्बयः इति ते ताम अभिद्रुत्य पप्रच्छुर्जात हृच्छयाः।
ते जात हिरछया ती दैत्यहरू दानवहरूले मोहिनी रूप भगवानको देखेर जात हिरछया उदाएको छ कामदेव जसका मनमा। हृत सेते इति हृदय, हृदयमा सुत्ने भएको जो काम हो, मनसिज मनोज मनमा जन्मनी भएको जो काम हो त्यो उदाएको छ, अर्थात उद्बुद्ध भएको छ कामदेव जसको। यस्ता ती दैत्यहरूले ते जात हिरछया ती दैत्यहरूले के भन्न थाले त अहो अस्या नवम वयः अस्या रूपम, अहो यी नानीको सुन्दर रूप। तारुण्यतातिर लागेको यिनको सौन्दर्य। युवती नवयुवती भनेको अस्या, अहो अस्या रूपम, यिनको कति सुन्दर रूप। अहो यिनको कस्तो नयाँ जवानी। अहो अस्या धाम, यिनको कस्तो कान्ति हो, मुखमा दिव्य तेज। अनि नवम वयः, नयाँ जवानी आयु छ। इति ते ताम अभिद्रुत्य, यस्तो भन्दै भन्दै ते ती दैत्यहरूले ताम अभिद्रुत्य ती मोहिनी अवतार भगवानको सामने पुगेर अभिमुख भएर जात हिरछया पप्रच्छु, सोधे उनीहरूले। जात हिरछया छन् त्यसो हुनाले पप्रच्छु सोधे। उदाएको छ हृदयमा काम जसको, यस्ता ती दैत्यहरूले सोधे मोहिनी अवतार भगवानलाई। कात्वम कञ्जपला साक्षी कुतो बाकिम चिकीर्षसि कस्यासि बद बामोरु मथनन्ती वमनांसिनः। हे कंजपला साक्षी, हे कमल दल नयना, हे कमल नयना, हे कमलाक्षी, हे बामोहरू, अर्थात अत्यंत लालित्यमय उरु भएकी, नह मनांसी मथनन्ती व, हाम्रो मनलाई अत्यन्त मथन गर्दै झैं, हाम्रो मनलाई एकदम मन्थन गरेर आफूतिर आकर्षित गर्दै झैं, हाम्रो मनलाई क्षुब्ध पार्दै झैं। त्वम का, हजुर को हुनुहुन्छ, अर्थात के जात के हुनुहुन्छ। कुतोबा, कहाँबाट यहाँ सवारी भइबक्सियो। किम चिकीर्षसि, के गर्न चाहिबक्सेको छ। कस्यासी बद, अथवा हजुर कसकी हुनुहुन्छ त्यो बताइबक्सियोस्। कसकी छोरी, यो सबै हजुरले नह बदा हामीलाई भनिबक्सियोस्। किनभने हामीहरूले यस्तो रूप कहीँ देखेकै थिएनौं। हजुरलाई हामीले पहिले जाने जस्तो पनि लाग्दैन। नवयम त्वामरैर्दैत्यैः सिद्ध गन्धर्वचारणैः नास्पृष्ट पूर्वां जानीमो लोकेशैश्च कुतो नृभिः। वयम, हामीहरूले त्वा, हजुरलाई अमरैर दैत्यैः, अमर देवताहरू, दैत्यहरू, सिद्धहरू, गन्धर्वचारणैः, गन्धर्वचारणहरू सबै द्वारा पनि अस्पृष्ट पूर्वाम भने कहिल्यै नसोधिएकी,
हजुरसँग संवाद नगरेका यस्तै हजुरलाई नवयम जानीम, हामीले जान्दैनौँ। अर्थात् हामीले यस्तो होइन कि हामीले जान्दैनौँ, अर्थात् जान्दछौँ। हजुर एउटा विलक्षण हुनुहुन्छ, जान्दैनौँ यस्तो नसम्झिएको छ हामीले नि। यस्तै हजुर देवताहरूले, दैत्यहरूले, सिद्ध गन्धर्व चारणहरूद्वारा पनि कसैले हजुरलाई अर्थात् हजुर विशुद्ध कुमारी भई बक्सिन्छ। यस्तै हजुरलाई यस्तो होइन कि हामीले हजुरलाई जान्दैनौँ। अस्पृष्ट पूर्वाम त्वाम नजानीम, जान्दैनौँ होइन, एउटा रूपले जान्दैनौँ भनेर शब्दले भने पनि अर्थले होइन, यस्तो जान्दैनौँ होइन। अनि कुतो नृभि भने जब माने देवी के अरे देवताहरू, यक्ष गन्धर्व किन्नर यी बडा बडा व्यक्तिहरूले पनि हजुरलाई छोएका छैनन्, कसैद्वारा पनि हजुर अर्थात् हजुर परम पवित्र भई बक्सिन्छ। यिनीहरूले त हजुरलाई छुन सकेका छैनन्, कुतो निर्भि मनुष्यहरूले कहाँ छुन सकेका छन् र? किनभने हजुर कुलीन कुमारी हुनुहुन्छ। एउटा नेपाली कविता सुनाउनुहुन्थ्यो एउटा सन्तले, कृपणीको धन केशर सिंहको मणि मनोहर भीषण नागको स्तन सुशील कुलीन कुमारीको यी जिउँदा जिउँदै छुन सक्छको। त्यस हुनाले कुलीन कुमारी यस्तालाई कसैले छुन सक्दैन, अर्थात् हजुर दिव्य अद्भुत कुमारी भई बक्सिन्छ, परम शुद्ध भई बक्सिन्छ। उनका हृदयले बाहिरबाट उनको दुर्बुद्धिले जे सम्झे पनि हृदयले त भगवानको परम पवित्रतालाई कसरी प्रतिपादन गरे। यस्तो हजुर भई बक्सिन्छ। त्यस हुनाले नूनम त्वम विधिना शुभ्रु प्रेषितासि शरीरिणाम सर्वेन्द्रिय मनः प्रीतिम विधातुम सगृहिणेन किम। के दयालु विधिले यस्तै राम्रो भ्रिकुटी भएकी हजुरलाई हामी सबैलाई, सबै शरीरधारीहरूको इन्द्रिय मनलाई प्रेम प्रसन्न पार्नलाई पठाउनु भएको कि। शुभ्रु, हे शुभ्रु, नूनम साँच्चै नै, नूनम शुभ्रु त्वम शरीरिणाम सर्वेन्द्रिय मनः प्रीतिम विधातुम सगृहेन विधिना प्रेषितासि किम। हे शुभ्रु, साँच्चै नै शरीरिणाम भनेको राम्रो भ्रिकुटी भएकी, हे शुभ्रु, हे सुन्दर, हे सुमुखी, हे सुनयना, राम्रो सुन्दर नेत्र भएकी, भ्रिकुटी भएकी, अति सुन्दर समाकर्षक कटाक्ष भएकी हे देवी, साँच्चै नै, नूनम साँच्चै नै, विधिना सघृणेन विधिना, दयालु विधाताले शरीरिणाम हामी सबै शरीरधारीहरूको सर्वेन्द्रिय मनः प्रीतिम विधातुम सबैको इन्द्रिय मनलाई प्रसन्न पार्नको लागि विधिना प्रेषितासि किम, हजुर विधाताद्वारा पठाएको हुनुहुन्छ कि क्या हो? के हजुर विधाता परम दयालु विधाताले सबैलाई आनन्द दिनको लागि हजुरलाई यहाँ पठाउनु भएको हो कि?
उत्प्रेक्षा गर्छन्। सात्वं नः स्पर्धमानानाम् एकवस्तुनि मानिनिः ज्ञातीनां बद्धवैराणां संविधत्स सुमध्यमे। हे क्षीण कटी भएकी, हे पातलो कमर भएकी, हे सुमध्यमे, हे मानिनी सुमध्यमे, सात्वं नः एकवस्तुनि स्पर्धमानानां बद्धवैराणां ज्ञातीनां संविधत्स। हे मानिनी, सबैले सम्मान गर्न योग्य भइबक्सेकी, हे सुमध्यमे, स्त्रीको सुन्दर शरीरको लावण्य सौन्दर्य आदिका लक्षणमा जो क्षीणकटी पातलो कमर भएको भनी अनुसारको त्यस्तो हे सुमध्यमे, हे पातलो कमर भएकी यस्ती सात्वम यस्ती हजुर एकवस्तुनि स्पर्धमानानां ज्ञातीनां बद्धवैराणां नः संविधातुं संविधत्स। यस्ती हे सुमध्यमे, यस्ती हजुरले सा यस्तो दयालु विधाताले पठाइएकी यस्ती हजुरले, यस्ती त्वम हजुरले एकवस्तुनि स्पर्धमानानां एउटै अमृतमा पहिले मैले खानी भनेर होडबाजी गर्ने भएका, विवाद गर्ने भएका, प्रतिस्पर्धा गर्ने भएका, त्यही हुनाले बद्धवैराणाम आफूमा सुहृदहरूमा पनि दुश्मनी गरेका, किनभने ज्ञातीनाम आफन्त हौं हामी, नह यस्ता हामीलाई हजुरले संविधत्स, यो हाम्रो कल्याण गरिबक्सियोस्। अर्थात् हजुरले यो अमृत विभाजन गरिदिबक्स्यो भने, हजुरले यो अमृत बाँड्दै बक्स्यो भने हामीहरूमा यो जो विवाद छ यो शान्त हुन्छ भन्नको अभिप्राय। हजुरले सबै हाम्रो कल्याण गरिबक्स्योस्। व्यर्थमा एउटा चीजमा आफन्त भएर पनि विवाद गर्ने भएका हामीहरूलाई हजुरले कल्याण गरिबक्स्योस्, हाम्रो विवाद शमन गरिदिबक्स्योस्। अनि हामी पनि साना मान्छे होइनौं, जस्तै हजुर महत्त्वै भइबक्सिन्छ, हामी पनि ठूला कुलका हौं भन्दछ। वयं कश्यपदायादा भ्रातरः कृतपौरुषाः विवधस्व यथा अन्यायं नैव भेदो यथा भवेत्। हामी सबै देवताहरू, असुरहरू, दानवहरू सबै कश्यपदायादा, कश्यपका छोराहरू। हजुरले जान्नुहुन्छ कश्यपकी पत्नी दितिमा हामी दैत्य भयौं, कश्यपकी पत्नी दनुमा दानवहरू भए, कश्यपकी पत्नी अदितिमा यी आदित्यहरू भए। किनभने हामी सबै कश्यपदायादा, कश्यप महर्षि हजुरले जान्नुहुन्छ। परम प्रतापी ब्रह्मदर्शी महर्षि कश्यपका हामीहरू सन्तान हौं। त्यसो हुनाले भ्रातर सबै हामी भाइ हौं। कृतपौरुषा हामीहरू खुब परिश्रम गरेका हौं। अमृत प्राप्तिको लागि समुद्र मन्थनमा सबैले समान परिश्रम गरेका हौं। त्यसो हुनाले नैव भेदो यथा भवेत्, यस्ता हामीहरूको यथा जसरी भेदो नभवेत् भनेको परस्परमा जो भेदभाव छ, विरोध छ, अर्थात् हजुरका दृष्टिकोणबाट पनि कसैमा भेदभाव नगरिकन जसरी भेदभाव हुँदैन, विरोध हुँदैन, त्यही अनुसार यथा न्यायम विभजस्व, जसरी जति जति जलाई दिने हो त्यस अनुसार अमृत दिनुहोस्। यहाँ यो शब्द यिनीहरूले भने अनुसार यथा न्यायम, जसलाई जे दिनुहुन्छ त्यो दिनुहोस्। मोहिनी अवतारको दोष होइन, उनीहरूले भने
यथा न्यायम, जसलाई जे दिने हो। भगवानले उनका मनमा त्यो प्रेरणा दिइबक्स्यो, भगवानले अन्याय गरिबक्सेन। यथा न्यायम भनेको उनीहरूले ल यो हामीलाई बाँडिदिनुहोस् भनेनन्। यथा न्यायम भनेपछि जसलाई जे दिन हुन्छ अर्थ हो। त्यही हुनाले भगवानले असुराणाम सुधा दानम अहिनाम अमृतम यथा, सर्पलाई दूध पिलाए झैं, अमृत पिलाए झैं। सर्पलाई दूध पिलाए पनि विष बढाउँदछ, त्यसले विष शमन गर्दैन। त यथा न्याय भएको हुनाले उनीहरूले भनिदिएका हुनाले दिइबक्सिन्न। यथा न्यायम, यथोचित हजुरले जसरी हामीहरूमा विरोध नहोस् त्यस अनुसारले यसलाई बाँड्नुहोस्, विभाजन गर्नुहोस्। इत्युपामन्त्रितो दैत्यैर्माया योषित वपुर हरिः प्रहस्य रुचिरापाङ्गैर निरीक्षन्निदमब्रवीत्। अब तिनीहरूले दिन आँटेका छन्। फेरि दिन आँटेको बेलामा तिनीहरूको मन अर्कै भएर होइन, आइमाईको हातमा दिएर के भर्छ र भन्छन् कि भनेर उनीहरूले त्यो राखेको प्रस्तावलाई अझ बलियो बनाउँदै, उनीहरूमा विश्वास जगाउँदै, अनि आफू म यस्तो हजुर जस्ता यस्ता उत्तम कुलका व्यक्तिहरूले आइमाईसँग किन विश्वास गर्नुहुन्छ भनेपछि त जो महान व्यक्ति हुन्छ, उत्तम कुलको व्यक्ति हुन्छ, उसले आफ्नो महान भएर नि आफ्नो प्रशंसा गर्दैन, आफूलाई होच्याएर भन्छ हो यहाँ त महान हुनुहुँदो रहेछ भनेर उनीहरूलाई त्यो स्थूणा खनन न्यायले त्यसलाई अझ दह्रो बनाउँदै उनीहरूको विश्वास ढुक्क भएर ननुनच नगरिकन अमृत कलश मोहिनी रूप भगवानका हातमा उनीहरूले अझ सहर्ष, अझ उनीहरूको भावना अझ ओहो हामीले सोचेभन्दा धेरै महान हुनुहुँदो पो रहेछ त यहाँ त भन्ने ढुक्क आँखा चिम्लेर बसे हुन्छ उहाँका हातमा अमृत दिएर हामी भने तिनीहरूमा विश्वास जगाउनको लागि मोहिनी अवतारले भनिबक्सिन्छ। इत्युपामन्त्रितो दैत्यैर, दैत्यैः इति उपामन्त्रितः, दैत्यहरूद्वारा यस प्रकारले परामर्श भएपछि, प्रार्थना गरेपछि, अनुरोध गरेपछि मोहिनी भगवानलाई यी दैत्यहरूले हजुरले यथा न्याय विभाजन गर्नुहोस् भनेर प्रार्थना गरिएपछि माया योषित वपुर हरि, माया रूपमा स्त्रीको शरीर धारण गरिबक्सेका भगवान हरिले आफ्ना संकल्पद्वारा, मायोपात माया भनेको आफ्नो संकल्पद्वारा स्वीकार गरिबक्सेको छ नारीको शरीर जसले, त्यस्ता मोहिनी अवतार भगवानले प्रहस्य मन्द मुस्कान गर्दै रुचिरापाङ्गै निरीक्षण, सुन्दर कृपा कटाक्षले तिनीहरूलाई हेर्दै हेर्दै इदम ब्रवीत, यो भनिबक्स्यो। श्री भगवानुवाच कथं कश्यपदायादाः पुश्चल्यां वै संगताः विश्वासं पंडितो जातु कामिनी सुनयाति। अरे कथम कश्यपदायादा, हे कश्यप नंदन हो, हे कश्यप का उच्च कुल का संतान हो, कश्यप महर्षि का सुपुत्र हो, तिमीहरू कश्यप नंदन हो अनि कश्यप नंदन भएर नि यस्तो कामलम्पट विषयलम्पट हुनुहुन्छ त। एउटा काकु भन्छ यसलाई, परिहास। अनि त्यो भन्दा साँच्चै हो, हामी स्त्री जाति मात्रले मात्र भावले वशीभूत गर्न सकिन्न, तर हजुरले हामीलाई वशमा गर्नुभयो। हजुरको परम शुद्ध स्वरूपद्वारा, हजुरको पवित्रताद्वारा नै हामीहरू हजुरका अधीनमा भयौं, जितेका हजुरद्वारा हामी पराजित भयौं, हजुरका अधीनमा भयौं। अरे हामी मसँग अधीनमा भयो, म पुष्चली हो। पुष्चली भनेको बाराङ्गना, नगरवधु। त्यसो हुनाले कसरी मलाई तिमीहरूले विश्वास गर्छौ त भन्दा, ओहो धन्य हो हजुर, यस्तो निष्काम हजुरको यो
उच्च भावनाको सीमा नै छैन। कति महान हुनुहुन्छ हजुर। हजुर यस्तै भने आबाल्यद्वारा अझसम्म पनि अनाघ्रातावध्यम दोषले नछोएको हुनुहुन्छ। यस्तो हजुरले आफ्नो स्वरूपलाई ढाकेर, वास्तविक स्वरूपलाई ढाकेर बाहिर अर्कै केही भनिबक्स्या हो। हजुर त्यस्तो हुनुहुन्न। हजुर यस्तै निष्कपट भइबक्से कि हजुरलाई हामीले सर्वस्व पनि दिन चाहन्छौँ भन्ने यो मनको भाव उनीहरूको। यस्तो बुझेर भनिबक्सिन्छ विश्वासम पण्डितो जातु हो। हजुरहरू पण्डित हुनुहुन्छ अनि कश्यपनन्दन हो। हजुरहरूले ममा कसरी विश्वास गर्नुभएको छ? ममा विश्वास गर्नु हुँदैन। यदि हजुरले आफ्नो कल्याण गर्न चाहनुहुन्छ भने मसँग विश्वास नगर्नु, यो बाहिरको भाव। त्यस हुनाले अनि भित्र भावले मैले सबै बिल्कुल उल्टै लक्षणले भनेको छु। त्यस हुनाले हजुरहरू पण्डित हुनुहुन्छ। तपाईहरूले पुष्यल्याम मयि कथम संगता, हजुरहरू म पुष्यलीमा कसरी विश्वास गर्नुभयो? किनभने विश्वासम पण्डितो जातु कामिनीषु नयाति। ही किनभने पण्डित पण्डितले कामिनीषु अर्थात पुष्चलीमा, नगरवधुमा, भाराङ्गनामा जातु विश्वासम नयाति, कति पनि विश्वास गर्दैनन्। अनि हजुरहरूले मसँग विश्वास गर्नुहुन्छ, हजुरहरूलाई थाहा छैन। यिनीहरूसँग विश्वास गर्नु हुँदैन। शालावृकाणाम स्त्रीणाम च स्वैरिणीनाम सुरद्विषः सख्यान्याहु अनित्यानि नूत्नम नूत्नम विचिन्नताम। हे कश्यपनन्दन हो, सुरद्विष, हे देवद्रोही, हे देवताका शत्रु भएका हजुरहरूले विचार गर्न पर्दैन। नूत्नम नूत्नम विचिन्नताम, नयाँ नयाँ खोज्ने भएका, नयाँ पाए पुरानो छोड्ने भएका यस्ता शालावृकाणाम अर्थात ब्वाँसो, स्याल, कुकुर, बाँदर, यिनीहरूको स्वभाव कस्तो हुन्छ? यिनीहरूको स्वभाव र स्वैरिणी नाम स्त्रीणाम च अर्थात स्वैरिणी वाराङ्गना स्त्रीहरूको पनि सख्यानी अनित्यानी आहु, यिनीहरूको जो मित्रता हो अनित्य हुन्छ। एकछिन नयाँ पाए मित्रता गरे, अर्को नयाँ पाएपछि पहिलोको पुरानो हो त्यसलाई छोडिदिए। त्यसो हुनाले यस्तो विद्वानहरूले भन्छन्। अनि हजुरहरूले कसरी पुष्चल्यामयी कथम संगता, म पुष्चलीमा हजुरहरूले कसरी विश्वास गर्दै हुनुहुन्छ भनेर माया मोहिनी भगवानले तिनीहरूको त्यो भावलाई आज विश्वस्त गराउनको लागि भनेपछि उनीहरू झन् विश्वास गर्दछन्। श्री सुगवाच इति ते क्षेलितस्तस्य आश्वस्त मनसो सुराः जहसुर भाव गम्भीरम तदुच्चामृत भाजनम। ढुक्क दिए, हाथ अमृतको भाँडो दिए, अमृतको कलश दिए। इति ते, इति यस प्रकार ते ती दैत्यहरूले तस्याः क्षेरितैः आश्वस्त मनसा, मोहिनी अवतार भगवान नारायणको क्षेरिते भनेको त्यो मजाकको वचन, माने हाँसो ठट्टा नर्म वचन, त्यो वचनद्वारा आश्वस्त मनसः ढुक्क परेका, एकदम विश्वस्त भएका असुराः दैत्यहरूले
भाव गम्भीरम भने मूर्खहरूले जान नसक्ने भएको त्यस्तो भगवानको अभिप्रायलाई नबुझेर जहसु खूब हाँसेर अमृत भाजनम ददुश्च अमृतको पात्र अमृत कलश मोहिनी अवतार भगवानका करकमलमा अर्पण गरिदिए उनीहरूले। अर्थात यहाँ ती दैत्यहरूले माया रूपमा भएका माया मोहिनी भगवानलाई हे सर्व सद्गुणले युक्त भइबक्से कि हजुरले किन हामीलाई धेरै परीक्षा लिइबक्सिन्छ। हामीहरू हजुरप्रति अविश्वास गर्नेवाला पनि छैनौँ, हामीहरू दुष्ट हृदय भएका पनि छैनौँ, हामीहरू शुद्ध भावनाले हजुरमा विश्वास गरेर यो अमृत कलश हजुरलाई हामीले दिन्छौँ, स्वीकार गरिबक्स्योस्। अब यो अमृत हजुरले हामी सबैलाई बाँड्नुहोस् अथवा एक्लै आफूले खानुहोस् अथवा अरू कसैलाई बाँड्नुहोस्, हामी हजुरका भर पर्यौँ। यस्तो गरी अथवा कहीँ अन्तै हुर्याइदिनुहोस् अथवा कसैलाई दिनुहोस्, हामीलाई नदिनुहोस्, जे मन लाग्छ त्यसो गरिबक्स्योस्। हामी त हजुरको सातगुणीय रत्नद्वारा हजुरका अधीनमा हजुरका सद्गुणद्वारा कृत दास हजुरका परवश भएका हामीहरूलाई बस हजुरको यो मन्द मुस्कान भयो हामीलाई केही चाहिएन। हजुरले दिए ठिकै छ, हजारौं भयो, नदिए पनि हामीले हजुरको विरोध गर्दैनौँ। त्यस्तो भने उनीहरूको भाव त्यस्तो भयो। उनीहरूको भन्न यदि शब्द भने पनि तिनीहरूको भावले के कति भन्यो कति भन्यो। अब त्यो भनेपछि भगवानले तत्तो गृहीत्वा मृतभाजनम हरिर बभाषैषत स्मित शोभया गिरा यद्यभ्युपेतं क्वच साध्व साधु वा कृतं मया वो विभजे सुधामिमाम्। ततः अमृत भाजनम गृहीत्वा ईषत् स्मित शोभया गिरा हरिः बभाषे। क्वच साध्व साधु वा क्वच मया कृतं साध्व साधु वा असाधु वा। यदि अभ्युपेतः वह सुधाम इमाम विभजे। भगवान मायानारायण भगवानले भनिबक्सिन्छ ततः अमृत भाजनम गृहीत्वा, त्यसपछि उनीहरूले दिए अमृतको कलश, त्यसलाई स्वीकार गरेर ततः त्यसपछि अमृत भाजनम गृहीत्वा, अमृतको कलशलाई भगवानले पक्रेर स्वीकार गरेर हरिबभाषे ईषत् स्मित शोभया गिरा, अलिअलि मन्द मुस्कानका साथमा अति सुशोभित भएको वाणी सहित, मन्द मुस्कान सहित वाणीद्वारा, गिरा वाणीद्वारा भगवानले बभाष्य भनिबक्सिन्छ कि के भनिबक्सिन्छ। क्वच साधु असाधु वा, तिमीहरूले मैले गरेको क्वच केही पनि, मया कृतम साधु वा साधु वा, मैले गरेको राम्रो होस् अथवा नराम्रो होस्, यसलाई तिमीहरूले यदि यद्यभ्युपेत यदि स्वीकार गर्छौ भने वह सुधाम इमाम विभजे, तिमीहरूले ननुन छ फेरि मैले बाँड्ने बेला
हल्ला गर्दैनौ, मैले जे गरे पनि तिमीहरूले स्वीकार गर्दछौ भने बह इमाम सुधाम विभजे, तिमीहरूलाई मैले यो अमृत बाँड्छु। नभए मलाई तिमीहरूको लागि यो परिश्रम गरेर के अर्थ, मलाई कुनै स्वार्थ छैन। त्यसो हुनाले तिमीहरूले मैले आफ्नो ढङ्गले बाँड्दै जान्छु, तिमीहरूले टिका टिप्पणी गरेर रिसाउने गर्यो भने मलाई केही काम लागेन। मैले तिमीहरूको काम गरिदिने अनि तिमीहरू बेकारमा रिसाउने, मलाई केही छैन। मलाई यो अमृत पनि चाहिएको छैन, मैले तिमीहरूलाई बाँड्ने हो। यदि मैले बाँड्दा तिमीहरूले ननुनच गर्दैनौ भने मैले बाँड्दछु भनेपछि अनि ती दैत्यहरूले भन्छन् इत्यभिव्याहृतम तस्या आकर्ण्या सुरपुङ्गवाः अप्रमाण विदस्तस्यास्तत्तथेत्यन्वमंसत। त्यो हजुरले भने जस्तै तथा तथा हजुरले भने अनुसार हजुरले आफ्नो ढङ्गले बाँड्नुहोस्, हामीले टिका टिप्पणी ननुनच कुनै प्रकारको विरोध गर्दैनौ। इति यस प्रकारले तस्याः अभिव्याहृतम यस प्रकारले भगवान मोहिनी रूप भएका भगवानद्वारा यस प्रकारले अभिव्याहृतम उहाँले भनेको कुरालाई असुरपुङ्गवाह सबै दैत्य समूहहरूले आकर्ण्य सुनेर, असुर श्रेष्ठहरूले सुनेर अप्रमाण विदस्तस्या उहाँको भित्री भावलाई बुझ्या छैनन्। उहाँले भनेको अभिप्राय के हो त्यसलाई बुझ्या छैनन्। मैले बाँड्न मैले जान्दछु कि जान्दिनँ, मैले बाँड्दा तिमीहरूले टिका टिप्पणी गर्दैन भने म बाँड्छु, नभए मलाई कुनै स्वार्थ छैन। भन्न खोजेको के हो, मैले सरस्वती देवतालाई अमृत बाँड्छु, तिमीहरूलाई बाँड्दिनँ। त्यहाँ ननुनच गर्दैनौ भने म बाँड्छु भनिबक्सेको। अनि अप्रमाणविद केही मेसो नपाएर माने मोहिनी भगवानको गुणार्थ नबुझेका ती दैत्यहरूले तत्तथेति अन्नमंसता, त्यो हजुरले भनेको तथा हजुरले भनेकै ठिक छ, हजुरले जसरी बाँड्नुहुन्छ बाँड्नुहोस् भनेर अन्नमंसता अनुमोदन गरे, उहाँले भनेको कुरा स्वीकार गरे। अथोपोष्यकृत स्नान हुत्वा च विशानलं दत्वा गोविप्रभूतेभ्यः कृतस्वस्तेन द्विजैः। अब मोहिनी अवतार भगवानको आज्ञाले यी सबैले के गरे त उपोष्य भनेको भोकै बसे, व्रत बसे, उपवास गरे। अथोपोष्य कृत स्नान गरे, हुत्वा च विशानलम घिउ अग्निमा आहुति गरे, हवन गरे। अनि दत्वा गोविप्र भूतेभ्य गाईलाई ब्राह्मणलाई दान पुण्य गरे। अनि कृत स्वस्तेना द्विजैः ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गरिएका छँदा मङ्गलाचरण गरिएको छ ब्राह्मणद्वारा। यस्ता ती दैत्यहरूले यथोपजोषं वासांसि परिधाय तानि ते कुशेषु प्राविशन् सर्वे प्रागग्रेष्वभिभूषिताः। आयुष्यम प्रामुखो भुञ्जित इत्यादि भन्नुसार शुद्ध आसनमा उनीहरू ती अब अमृत खान त सबै बस्ने भयो त्यहाँ त। तुल्य यास हे त पहिले भनेका थियो अरू डुरे लाङ्ग्रेहरूले देवताहरूलाई नि बाँड्न पर्छ भनेको हुनाले अहिले त तिनीहरू जब माया मोहिनी भगवानलाई देखेपछि अनि सबैलाई बाँड्नुस् भन्ने उनीहरूले त प्रस्ताव त गरेपछि देवताहरू पनि दानवहरू पनि दैत्यहरू पनि आफ्ना आफ्ना पंक्तिमा बस्छन् नयाँ नयाँ कपडाहरू लाएर। ती देवदानवहरू यथोपजोषम जुन जुन आफूलाई मन पर्दछ प्यारो प्यारो हतानी वासांसी परिधाय अर्थात नयाँ जो वस्त्र हो त्यस्तो
वस्त्रहरूलाई परिधाएर लगाएर अभिभूषित अनेक प्रकारका गहनाले पनि अलङ्कृत भएका छँदा कुशेषु प्राविशन सर्वे सर्वे सबै ती आफ्ना आफ्ना पंक्तिमा देवताहरू दानवहरू सबै दैत्यहरू सुर असुरहरू सबै प्रागग्रेषु कुशेषु पूर्वतिर टुप्पा भएको कुश आसनमा प्राविशन बसे प्रामुखेषु उपविष्टेषु सुरेषु दिदिजेषु च धूपा मोदित शालायाम जुष्टायाम माल्यदीपकहि पूर्वतिर फर्केर प्रामुखेषु उपविष्टेषु पूर्वतिर मुख गरेर बसेका छन्। कहाँ त? त्यो यज्ञशालामा। कस्तो यज्ञशालामा? माल्यदीपकहि माला र दीपद्वारा सुशोभित भएको, जुष्टायाम भूषित भएको, अनि धूपा मोदित शालायाम धूपद्वारा अत्यन्त मङमङ वासना आएको, अनि मालाद्वारा अलङ्कृत भएको, दीपद्वारा झलझल भएको, यस्तो हो। अर्थात् धूपद्वारा सुगन्धित भएको त्यस्तो यज्ञशाला, मालाले सिंगार पटार गरिएको, बत्तीद्वारा उजेलो भएको त्यस्तो यज्ञशालामा प्राङ्मुखेषु पूर्वतिर फर्केर सुरेषु दितिजेषु च देवताहरू दैत्यहरू यी सबै उपविष्टेषु सत्सु तिनीहरू बसिसकेपछि अनि बल्ल तस्याम नरेन्द्र करभोरु सद्दुकूल श्रोणी तटालस गतिरमद विह्वलाक्षी साकूजति कनकनूपुर सिञ्जितेन कुम्भस्तनी कलशपाणी रथा विवेश। अथ अब सबै देवताहरू असुरहरू आफ्ना आफ्ना पंक्तिमा साङ्कर्य नगरिकन अर्काका पंक्तिमा छासमेस नगरिकन आफ्ना आफ्ना पंक्तिमा सबै बसेपछि तस्याम त्यस यज्ञशालामा हे नरेन्द्र महाराज परीक्षितजी करभोरु उषद्धुकूल अर्थात् हात्तीको सुण्ड जस्तो उरु भएको त्यस्ता मायायोषित मोहिनी भगवान जो उषत धुकुल अत्यन्त देदीप्यमान, धुकुल भनेको दुपट्टा रेशमी वस्त्र धारण गरी बसेको छ जसले, अनि श्रोणी तटालस गतिर मद विह्वलाक्षी श्रोणी तटद्वारा अर्थात् विशाल श्रोणीले वक्षस्थलको भारले अलस गतिर अर्थात् धीरे धीरे मन्द गति हंस गति भएको त्यस्तो अभिनय गर्दै मदविह्वलाक्षी मदद्वारा विह्वल भएका आँखा छन् जस्ता यस रूपमा साती मोहिनी रूप भगवानले कनकनूपुर सिञ्जितेन कुजती कनकनूपुर आफै त्यो सुवर्णमय जो पाउजेप हो त्यसका क्षुद्र घण्टीहरूको कुजती नूपुर सिञ्जितेन नूपुरको चलाइद्वारा नूपुर पदचापद्वारा नूपुर हल्लँदा पाउजेप हल्लँदा त्यसबाट हुने भएको सुन्दर जो ध्वनि हो त्यसलाई नूपुर नादले सबैलाई ध्वनित गराउँदै कुजती अर्थात् कुजन्ती यस्ती जो मोहिनी अवतार भइबक्सिन्छ। कुम्भस्तनी अर्थात् कुचकलश सुन्दर दिव्य कुचकलश द्वारा झुकेको छ दिव्य श्री विग्रह। यस्तो कलश पानी हातमा कलश पानी लिएर
अथ त्यस माने आविवेश त्यो यज्ञशालामा तिनीहरूले भोजन गर्न बसेको पंक्तिबद्ध यज्ञशालामा त्यो अमृतको कलश लिएर आविवेश प्रवेश गरिबक्स्यो। ताम श्री सखिम कनक कुण्डल चारु कर्ण नासा कपोल बदनाम परदेवताख्याम संवीक्ष्य सम्मुमुः हृत्स्मित वीक्षणेन देवासुरा विगलितस्तनपट्टिकान्ताम्। ताम श्री सखिम त्यस्ती जो श्री की सखी भइबक्सिन्छ अर्थात भगवान भगवान नारायण लक्ष्मीको सखा भइबक्सिन्छ, सखी भइबक्सिन्छ। श्री हुनुहुन्छ सखी जसको यस्ती माया योषित भगवान कनक कुण्डल सुवर्णमय कुण्डल छन् जो चारु अतिशय सुन्दर कानमा सुशोभित भएका छन्। कनक कुण्डल चारु कर्ण त सुवर्णमय कुण्डलद्वारा सुशोभित भएको छ, राम्रो युगल कर्ण जसको। नासा कपोल बदनाम सुन्दर नासिका छ, सुन्दर कपोल छ, सुमुख सुन्दर मुख भएकी यस्ती परदेवताख्याम परदेवता परात्पर देवता भइबक्सिन्छ भनेर प्रसिद्ध भइबक्सिएकी त्यस्ती मोहिनी रूप भगवानलाई कस्ता त विगलित स्तनपट्टिका अन्तल अलिअलि झुकेर हिँड्दा खस्किएको छ, अलिकति तल झरेको छ, माने यहाँ वक्षस्थलको वस्त्र यस्तो विगलित स्तनपट्टिकान्तान अलिकति तल झरेको छ, स्तनमा रहेको वस्त्र थोरै यस्तो। ताम श्री सखिम संवीक्ष्य त्यस्ती भगवती मोहिनी रूपलाई देखेर देवासुराः उत्स्मित वीक्षणेन सम्मुमुः। उत्स्मित वीक्षणेन अतिशय मन्द मुस्कान सहित उहाँले वीक्षणेन हेरिदिनाले देवासुराः सम्मुमुः सबै अत्यन्त मोहित भए। त्यस्तै जो परदेवता रूपले वेद वेदान्तद्वारा प्रसिद्ध भइबक्सेकी भगवती मोहिनीलाई देखेर अनि उत्स्मित वीक्षणेन उहाँको उत्स्मित सुन्दर अतिशय उत्साह हृदयमा उत्साह जगाउने भएको स्मित उत्स्मित अति उत्तम अतिशय हृदयाकर्षक चित्ताकर्षक स्मित मन्द मुस्कानलाई वीक्षणेन देखेर देवासुराः सम्मुमुः देवताहरू असुरहरू सबै जसले देखे सबै मोहित भए। अब सुधा लिएर आइबक्स्यो छ, अमृत कलश लिएर त्यहाँ प्रवेश गरिबक्स्यो। अब कसो गरे त त्यहाँ दिने बेला असुराणाम सुधादानम सर्पाणाम इव दुर्नयम मत्वा जातेन्द्र संसानाम नताम व्यभजदच्युतः। अब यी बाँड्न भनेर यिनीहरूले दिएका छन्, यिनीहरूलाई दिनुहुन्छ कि हुँदैन त? युक्ति गर्न पर्यो त। भगवती मोहिनी रूपले युक्ति गरिबक्स्यो, उनीहरूलाई सोधिबक्स्यो आफूहरूलाई, तिमीहरूले भन तिमीहरूले बाक्लो खान्छौ कि पातलो खान्छौ भन्दा बाक्लो खाए के हुन्छ पातलो खाए के हुन्छ, कस्ता गमार्दा छौ तिमीहरू, कश्यप नन्दन हो। पहिले दैत्यहरूलाई सोधिबक्सिन्छ असुरहरूलाई। अनि यति जान्दैन बाक्लो खाए के हुन्छ पातलो खाए के हुन्छ भनेर सोध्छौ। अरे गमार हो, बाक्लो खाए बलियो भइन्छ, पातलो खाए लुरे भइन्छ, शिशुपाल भइन्छ, बत्ताउनी भइन्छ। त्यसो भने त हामीले किन पातलो खान्छौँ र बाक्लो खान्छौँ? नि बाक्लो खाने भए त पर्खन पर्छ नि। बाक्लो पिँधा छ, पातलो माथि माथि छ। पहिले पातलो बाँड्नु पर्यो अनि बाक्लो बाँडौँ। त्यसो भने पातलो बाँडिदिउँ त यी लुरेहरूलाई देवताहरूलाई, हुन्छ हुन्छ त्यसले बाँडिदिनुहोस्, हामीले बाक्लो खाने भने भगवानले। त्यही हुनाले असुराणाम सुधादानम
भने असुरलाई अमृत दान दिनु कस्तो हुन्छ भने सर्पाणाम इव दुर्नयम, सर्पलाई दुध पिलाउनु जस्तै यो बुद्धिमत्ता होइन। त्यसो हुनाले किनभने दैत्यका जाति नृशंसान स्वभावतः सहज निर्दयी दुष्ट स्वभावका छन्, स्वभावतः अत्यन्त क्रूर भएका यिनी असुराणाम दैत्यहरूलाई सुधादानम अमृत दिनु त सर्पाणाम एवं दुर्नयम, सर्पलाई दूध दिए जस्तै यो आफैलाई अन्याय गरेको हो। त्यसो हुनाले दुग्धपान गरी सर्प विष मात्र बढाउँछ, सर्पले दुधपान गरेर विष बढाउँछ, त्यस्तै यिनीहरूलाई अमृत दिनु भनेको यिनीहरूको झन् त्यो क्रूर स्वभावलाई अझ बढाउनु हो। त्यस्तो मत्वा यो सोचेर ताम तान सुधाम न व्यभजत, भगवानले ताम सुधाम तान न व्यभजत, ताम सुधाम भनेको त्यो अमृतलाई, तान भनेको त्यो दैत्यहरूप्रति अब न व्यभजत, अच्युत भगवान नारायणले न व्यभजत बाणी बक्सिएन। अच्युत मोहिनी रूप भएका भगवान हरिले ताम त्यो अमृतलाई ती दैत्यहरूप्रति न व्यभजत बाणी बक्सिएन। अब अन्याय भयो कि भएन भन्दा विभजस्य यथा न्यायम भनेर दैत्यहरूले भनेका थिए, यथा न्याय, जसरी जसलाई बाँड्न पर्ने त्यसरी बाँडी बक्सियोस् उनीहरूले भनेका छन्। दैत्यहरू जो जाति नृशंस स्वभावतः जन्मजात क्रूर स्वभाव भएका यिनीहरूलाई यो अमृत दियो भने त यिनीहरू झन् उग्र निर्दयी बन्छन् भनेर भगवानले दिबक्सेन। उनीहरूले त्यही भनेका छन्, भगवानको कुनै अन्याय होइन। कल्पयित्वा पृथक पंक्ति उभयेषां जगत्पति ताश्चोपवेशयामास शेषु शेषु च पंक्तिषु। जगतपति जगत का स्वामी भगवान नारायणले, मोहिनी रूप भगवानले कल्पयित्वा पृथक पंक्ति उभयेषां देवताहरू माने दैत्यहरू असुरहरू यी सबैलाई पृथक पंक्ति कल्पयित्वा अलग अलग पंक्तिमा राखेर पंक्ति साङ्कर्य गर्न हुँदैन। आजकल कहीँ कहीँ यस्तो हुन्छ कि जसलाई त्यहाँ आएर बस्नु हुँदैन ऊ आएर बीचमा बस्दिन्छ, त्यस्तो बस्नु हुँदैन, आफ्नो आफ्नो पंक्तिमा बस्दिनुपर्छ। त्यसले उसलाई अपराध लाग्दछ, अपराध लाग्दछ। कहीँ भिडभाडमा बेसै पाइँदैन त्यो कुरा अलग हो, बेसो पाएसम्म आफ्ना पंक्तिमा बस्नु। कहीँ कहिले त मिचुवा हुन्छन्, गएर झन् अलि तल बस्दिए हुन्थ्यो भन्ने खालको व्यक्ति गएर उहाँ अगाडि बस्दिन्छ। व्यवस्थामा पनि गडबडी हुन्छ, भोजन आदि आदि दिँदा ओर्दा पनि। त्यसैले त्यस्तोमा सबैले कृपा गरेर आफ्ना पंक्तिमा बस्दिएपछि व्यवस्था पनि बन्दछ, ऊ दोषको भागी पनि बन्दैन। नभए त गएर के अरे धर्मस्थलमा गएर दोष बोकेर आउने भइन्छ, पाप बोकेर आउने भइन्छ। भागवतहरूको हृदयमा दुःख हुन्छ, यहाँ आएर यिनी बीचमा बस्दिए, उता बस्दिए हुन्थ्यो। के हुन्छ र उता बस्दिँदा? आफ्नो आफ्नो पंक्तिमा बस्दिए भइहाल्छ। त जगतपति मोहिनी रूप भगवान नारायणले उभयसां पृथक पंक्ति कल्पयित्वा देवताहरू र दैत्यहरूलाई सबैलाई अलग अलग पंक्ति बनाएर ताश्च उपवेशयामा शेषु पंक्ति, ताश्च ती देवताहरूलाई र दैत्यहरूलाई पृथक पृथक पंक्तिषु शेषु पंक्तिषु उनका उनका अलग अलग पंक्तिमा उपवेशयामा सबैलाई बसाली बक्स्यो भगवानले। अनि दैत्यान् गृहीत कलशो वञ्चयन् उपसञ्चरैः दूरस्थान पायामास जरा मृत्युहराम सुधाम। गृहीत कलश, हातमा अमृतको कलश लिइबक्सेका मोहिनी नारायण भगवानले उपसञ्चरैः दैत्यान् वञ्चयन्, नजिकै हिँड्दा हिँड्दै अनि तिनीहरूलाई मिठा मिठा बाणीले मक्ख पारेर
अनि ती नजिक बसेका दैत्यहरूलाई पनि वञ्चयन अर्थात् नदिएर दूरस्थान टाढा बसेका देवताहरूलाई, दूरस्थान सुरान टाढा भएका देवताहरूलाई जरा मृत्यु हराम सुधाम पायामास, जरा बुढ्याई र मृत्युलाई हरण गर्ने भएको सुधाम अमृत पायामास पिलाइदिई बक्स्यो। टाढा बाँधिएको बाछालाई फुकाएर दुध पिलाउँछन्, त्यही फाँचा बसेको किर्नाले दुध पिउन पाउँदैन, रगत चुस्त छ। त्यस्तै चाहिँ भगवानले ती दैत्यहरूलाई अमृत दिइबक्सेन। तर तिनीहरूले किन त त्यो अमृत खाने बेला तिनीहरूले किन हेरेर बसे त? अमृत पिउने बेला तिनीहरूले अब बाँडेर सकिन लाग्यो, हामीलाई त आउनै भएन, यहाँ हामी नजिक बसेकालाई नदिएर उता गएकालाई, उता भएकालाई दिनुभयो भनेर उनीहरूले किन केही भनेन? स्त्री विवाद जुगुप्सया, स्त्री लम्पट भएका थिए, त्यो विवाद हुन्छ भनेर उनीहरूले केही भन्न सकेनन्। हे नृप, कृतस्नेहा स्त्री विवाद जुगुप्सया ते असुराः समयं पालयन्तः स्वकृतं समयं पालयन्तः तूष्णीम आसन्। ती दैत्यहरू कस्ता थिए त? कृतस्नेह, मोहिनी अवतारमा अत्यन्त स्नेह थियो, तिनीहरूको प्रेम थियो, त्यो परस्पर संवादद्वारा यति आकर्षित भएका थिए, स्नेह भएको थियो उनीहरू, स्वार्थपूर्वकको स्नेह। त्यस हुनाले ते असुराती दैत्यहरूले स्वकृतम समयम पालयन्तः, आफूले गरेको जो प्रतिज्ञा हो, मर्यादा हो, हजुरले जसरी बाँड्नुहोस्, यथा न्याय बाँड्नुहोस्, हजुरले जसरी गर्नुहुन्छ हामीले केही बोल्दैनौँ भनेर जो उनीहरूले पहिले एउटा व्यवस्था गरेका थिए, नियम गरेका थिए, त्यसलाई पालयन्त पालन गर्दा छँदा स्त्री विवाद जुगुप्सया तूष्णीम आसन्। स्त्रीका साथमा विवाद गर्न ठिक होइन। यो हो अरूले के भन्छन्, कस्तो बाँड्दा उनलाई मात्रै बाँड्ने, हामीलाई नबाँड्ने भन्ने हो भने पनि हेर कस्ता हरामी होलान्। उनले बाँड्दैछन्, यी मूर्खहरू थुपुक्क बसेर सन्तोष गरेर उनका भागमा आउने बेला खाए हुन्थ्यो नि, हल्ला गरेका छन् भन्नानहरूले। यस्तै अद्भुत सुन्दरीले बाँड्दा यस्तो यिनको विवेक त हराउँदैन भन्ने एउटा सोचेर अर्को कुरा अब खोइ सकिन आँट्यो, अब के गर्ने भनेर भए पनि विवाद मनमा चित्त बुझाएको छैन, तर विवाद हुन्छ। स्त्री विवाद अलिकता निन्दनीय हुन्छ भन्ने सम्झेर लाजले पनि तुष्णीम आसन चुपचाप बसे। तस्याम कृताति प्रणयः प्रणया पाय कातरः बहुमानेन चाबद्धा नोचुः किंचन विप्रियम। तस्याम कृताति प्रणय, तस्याम ती मोहिनी रूप भगवानमा कृत गरेका छन् अतिशय प्रणय, माने मोहिनी रूपलाई भित्र भगवानलाई सम्झेनन्, त्यही रूपमा रूपाकर्षणमा अत्यन्त आकर्षित भएर अतिशय स्नेह गरेको हुनाले कातरा स्नेहले स्नेह परवश भएर केही बोलियो भने स्नेह भङ्ग हुन्छ भनेर कायर भएर भयभीत भएर अनि बहुमानेन चाहिँ आबद्ध खूब सम्मान पाएर तिनीहरू त्यो सम्मानको जालमा बेसरी बाँधिएका छँदा भगवानले यिनीहरू छुचा लुरे यी देवताहरूले माथि माथिको अलिकता यो पातलो पातलो केही पिउन्, हजुरहरू धीर हुनुहुन्छ, तिनीहरू अधीर छन्, मरा भोकले मर्न आँटे जस्ता लुरे लाङ्रे, तिनीहरूलाई थोरै दिन्छु, हजुरहरूलाई मिठो दिन्छु भनेर नातिनुहोस् पर्खनुहोस् इत्यादि भगवानले भनेका बहुमानद्वारा
आबद्धा बाँधिएका, उहाँको वचनका परवश भएका छँदा किञ्चन विप्रियम नोचु, केही पनि उहाँको विपरीतमा मोहिनीलाई मन नपर्ने खालको कुरा अनि आफूले प्रतिज्ञा पनि गरेका हुनाले केही अप्रिय बोलेनन्। त्यति बेला अब एउटा थियो स्वरभानु, सिमिकाको छोरो, देवलिङ्ग प्रतिच्छन्न स्वरभानुर्देव संसदि प्रविष्ट सोमम अपिबत चन्द्रार्काभ्याम च सूचित। खाइ साँचोहरूलाई काम साँची आफूलाई, खानेकुरा पछि खामला भनेर राखियो भने अरूले खान्छन्। अहिले काम अहिले के गर्ने, पछि कोही आइदेला नि गर्लान् नि काम भनेर काम साँचो, समय पनि बित्यो, आखिरमा काम कसैले गरिदिँदैनन्, पछि गएर आफैलाई त्यही काम गर्न पर्दछ भने चाहिँ भाइ हो यहाँ गडबड छ, यो पक्का पनि छलिया विष्णुको छलकपट हो क्या भन्ने सोचेर सिमिकाको छोरो अधीर भएर जान्छ र सूर्य र चन्द्रमाका पंक्तिमा बस्छ। देवलिङ्ग प्रतिच्छन्न, देवताको भेष धारण गरेर लुकेर, अनि देवताको भेष धारण गरेर आफ्नो स्वरूपलाई लुकाएर, दैत्य हो भन्ने स्वरूपलाई लुकाएर त्यो जो राहु हो त्यो गएर स्वरभानु राहु देव संसदी देवताको पंक्तिहरूमा गएर सोमम अपिबत अमृत पियो। अनि चन्द्रार्काभ्याम चाहिँ सूचित, सूर्य र चन्द्रमाले यो त दैत्य भनेर सूचना दिए। स्वरभानु जो राहु हो त्यसले अमृत पिउनको लागि देव संसदी प्रविष्ट देवताहरूको पंक्तिमा प्रवेश गर्यो। अनि भगवानले बाँड्दै गइबक्स्यो। बाँड्दै जाँदा भगवान सर्वज्ञलाई थाहा छ यो दैत्य आयो भनेर, भए पनि पंक्तिभेद गर्न हुँदैन। पंक्तिभेद गरियो भने त्यसलाई ठुलो दोष छ। अब भगवानले पंक्तिभेद गरेर त अरूले नि गर्ने भए, त्यहाँ बाँड्दै जाँदा त्यो सूर्य र चन्द्रमाका माझमा बसेकालाई नदिने भने त भगवानलाई दोष लाग्छ। त्यसलाई भगवानले दिइबक्स्यो त्यसलाई पनि, त्यसले लपक्क चाटिहाल्यो। सूर्य र चन्द्रमाले भने प्रभु यो त दैत्य हो। भगवानले बस सपत्नानां परामृद्धि दृष्ट्वा ते अब के गरिबक्स्यो त भगवानले, चक्रेण क्षुरधारेण जहार पिबतः शिरा हरिस्तस्य कबन्धस्तु सुधया प्लावितो पतत। त्यसलाई चोखा ठाउँमा सेलाइदिनु अनि पखालेर लिएर आयो आफैले गएर। शिरस्तु चक्रेण क्षुरधारेण जहार पिबतः शिरा। भगवान नारायणले हरिस्तस्य कबन्धस्तु सुधया प्लावितो पतत, हरि भगवान हरिले चक्रेण क्षुरधारण अत्यन्त तीखो धारा भएको, छुरा जस्तो नाउको छुरा जस्तो धार भएको भनेको त्यति हो त। सुदर्शन भगवान एउटा उदाहरण दिएको, सुदर्शन भगवान जस्तो धार कहाँ छ त? क्षुरधारण अत्यन्त तीखो धार भएका चक्रेण सुदर्शन भगवानद्वारा पिबतः अमृत पिउने भएको, बिना अधिकारको अर्काका पंक्तिमा पसेर अमृत पिउनेवाला त्यो स्वरभानुको राहुको शिरह जहार, भगवानले शिर छेदन गरिदिबक्स्यो। कबन्धस्तु अनि शिरले रहित भएको उसको जो शरीर छ त्यो सुधया प्लावित अमृतद्वारा व्याप्त भएको हुनाले गर्दनदेखि तल मुखमा अमृत पर्दा बित्तिकै तल आयो। अब त्यो अमृतले उक्त भएको हुनाले सुधया प्लावित अपतत अर्थात्
तर झर्यो। त्यस हुनाले त्यसलाई केतु भनियो, राहु केतु। केतु छाया ग्रह हो, कबन्धरू होइन। शिर के भयो, तलको शरीर के भयो? शिरस्तमरताम निहितम अजो ग्रहमचि क्लिपत यस्तु पर्वणि चन्द्रार्को अभिधावधि वैरधि। शिरस्तु त्यो राहुको जो शिर हो, वो तो शिर नै राहु भयो। स्वर्भानुको जो शिर हो, अमरताम निहित, त्यो अमृत पिएको हुनाले अमर भयो। अमरताम नितम। अनि त्यसलाई अजो ग्रहम अचिकृत, ब्रह्माजीले त्यसलाई ग्रहम अचिकृत भने सूर्यादि जस्तै यसलाई पनि ग्रहको अधिकारी बनाइबक्स्यो। 7 वटा ग्रह थिए, यो राहु केतुलाई पनि ग्रह बनाइदिबक्स्यो। यस्तु जुन यो राहुले पर्वणि, पर्वमा औँसी र पूर्णिमामा वैरधी, यदि सूर्य चन्द्रमाले हामीलाई सूचना दिएका हुन् भन्ने त्यस्तो मनमा इख लिएर शत्रुता गर्दै चन्द्रार्कौ अभिधावती, सूर्य र चन्द्रमालाई औँसीमा सूर्यमा आक्रमण गर्न जान्छ, पूर्णिमामा चन्द्रमालाई, ग्रहणको अवसरमा ती सूर्य र चन्द्रमालाई आक्रमण गर्दछ, जसलाई सुदर्शन भगवानले दबाइदिई बक्सिन्छ। यतातिर अब पित प्राय मृत्य देवेर भगवान लोक भावना पश्चाताम असुरेन्द्रनाम सोमरूपम जगृह हरि। देवही, देवताहरूले पित प्राय अमृत्य, अमृत पिइसकेपछि, देवताहरूले अमृत पिइसकेपछि भगवान लोक भावना संसारको कल्याण गर्ने जगतपालक भगवान नारायण हरिले असुरेन्द्राणाम पश्चाताम, दैत्यहरूले देख्दा देख्दै हरि भगवान नारायणले स्वरूपम जगृह, आफ्नो वास्तविक त्यो मोहिनी रूपलाई अन्तर्ध्यान गरेर आफ्नै नारायणको स्वरूपमा, हरि स्वरूपमा भगवान प्रकट भइबक्स्यो, आफ्नो स्वरूप स्वीकार गरिबक्स्यो। स्वरूपम जगृह, आफ्नो स्वरूपलाई देखाइबक्स्यो, आविष्कार गराइबक्स्यो। शङ्खचक्र गदा पद्म धारण गरेका चतुर्भुज भगवान देखिनुभयो। यस प्रकारले एवं सुरासुरगण समदेश काल हेत्वर्थ कर्म मतयोपि फले विकल्पः तत्रामृतम सुरगणः फलमञ्जसा पुरी यत्पाद पंकजरज श्रेणान्न दैत्याः। यो अध्याय सक्दिहालमा 2टा श्लोक छ। एवं यस प्रकारले सुरासुरगण, देवताहरू, दानवहरू, यिनीहरूको समूहले समदेश काल, एउटै देश, एउटै काल, एउटै हेतुका लागि, एउटै पुरुषार्थको लागि, एउटै कर्म गरेर, एउटै बुद्धिले सबैले कर्म गरे पनि फले विकल्प, फलमा भेद भयो। देवताहरूले सजिलै अमृत पाए, दैत्यहरूले पाएनन्। एवं यस प्रकारले समदेश काल हेत्वर्थ कर्म मतय अपि, एउटै देश, समान काल अनि समान लगानी, एउटै हेतु छ, एउटै पुरुषार्थ उनलाई चाहिएको छ। सबैको मति छ कि हामीले समुद्र मन्थन गरेर अमृत प्राप्त गरौँ भन्ने मति भएका, यस्ता भएर पनि सुरासुरगण, देवता दानवहरू सबै मिलेर गरे पनि फलै विकल्प, फल पाइने बेलामा भेद भयो, विषमता भयो। किनभने विकल्प भनेको कसैले फल पाए त्यही काम गरेर, कसैले फल पाएनन् त्यही काम गरेर, उति काम गरेर। किन भन्दा अब देश समदेश, एउटै देश, क्षीरसागरको तीरमा सबै आएका छन्। सबैको
काल भनेको बस समुद्र मन्थन काल छ। हेतु सबैले बस सबैले त्यो मन्थन गर्ने हेतु जो हो मन्त्राचलले आएका छन्, सबैले त्यही मन्त्राचललाई मन्थन गर्दैछन्। अनि सबैको अब अर्थ सबैले त्यहाँ केही औषधिहरू छोडेका छन्। कर्म उनीहरूको सबैको मन्थन छ। सबैको चाहना अमृत प्राप्त गर्ने, फल प्राप्त गर्न छ भने तत्र अंजसा त्यस्तो देव असुरहरू मध्ये, सुरासुरहरू मध्ये यत्पाद पंकज रज श्रयणात् सुराः अमृतम अंजसापु। यत्पाद पंकज रज श्रयणात् जुन भगवानका चरण कमलको धुलीको आश्रय गरेको हुनाले भनेको भगवान श्रीमन्नारायणलाई उपाय बनाएर पनि, उपेय अरू नै माने पनि, देवताहरूले पनि अमृतलाई उपेय माने पनि उपाय भगवानलाई माने। सबैमा त्यो बुद्धि हुँदैन। माधवाङ्ग्री द्वयोपायः माधवाङ्ग्री प्रयोजन। भगवानका चरणकमललाई उपाय मानेर फल पनि भगवानका चरणकमल, त्यो सर्वोत्तम अधिकारी हुन्। त्यस्ता अधिकारी जहाँ पनि मिल्दैनन्। तर यहाँ देवताहरूले भगवानलाई, भगवानका चरणकमललाई उपाय मानेर उपेय फललाई माने। दैत्यहरूले आफ्नै बाहुबललाई उपाय माने, फल अमृत समुद्र मन्थनका सामग्री त उनीहरूले मानलाई। तर वास्तवमा सबैले चाहने त्यहाँबाट चाहेको अमृत हो। त्यो अमृत प्राप्त गर्ने अवस्थामा, त्यसको मुख्य फल प्राप्त गर्ने अवस्थामा दैत्यहरू विकल्पमा परे। तिनीहरू नपाउने भए। किनभने भगवानका चरणकमलमा परेको हुनाले, भर परेको हुनाले उनीहरूले अमृत पाए। यत्पाद पंकज रज श्रयणात् सूर्यगणः तत्र अमृतम फलम अंजसापु। त्यो अमृत फल सजिलै देवताहरूले भगवत शरणाश्रित भएको हुनाले पाए भने न दैत्यः, देवताहरू भगवानका श्री चरणका भर परेनन्। दैत्य न पाएनन्। त्यसो हुनाले यसले सिद्ध के भयो त, भगवान हरि नै सदैव सेव्य भइबक्सिन्छ। यसले के सिद्ध भयो त, विषमता भगवान निष्ठ छैन, विषमता जीवनिष्ठ छ। त्यसैले भगवानमा वैषम्य नैर्घण्य छैन, विषमता र दया शून्यता भगवानमा छैन। त्यसैले यद्युज्यते शुभसुकर्म मनो वचोभिर्देहात्मजादिशनिर्भिस् तदसत पृथक्त्वात् तैरेव सद्भवति यत् क्रियते पृथक्त्वात् सर्वस्य तद्भवति मूलनिषेचनं यत्। त्यसो हुनाले यद्युज्यते यद्युज्यते शुभसु कर्म मनोवचोभिर, अशुभसु कर्म मन वचनहरूद्वारा, अशुभ भनेको प्राण, वसु भनेको धन, कर्म भनेको कर्मेन्द्रियद्वारा हुने भएका काम, मन भनेको मन सहित ज्ञानेन्द्रियहरूद्वारा, अनि वचोभिर वाणीहरूद्वारा, यी सबै तत्तत् इन्द्रियहरूद्वारा जो निर्भीही गर्ने भएका मनुष्यहरूद्वारा जो यत जे काम देहात्मजादिषु शरीर आत्मा आदि निमित्त भएर अथवा देहात्मजादिषु देह र आत्मा जो भनेको पुत्र आदि अर्थात् पुत्र कलत्र आदिहरूका लागि यद युज्यते जे गरिन्छ त्यो सब तत् असत, त्यो व्यर्थ हुन्छ। किनभने शाखा सेचन गरे जस्तै माथि टुप्पा पानी राखेर केही हुँदैन। किनभने पृथक्त्वात् अर्थात् अहम ममता आदि पृथक अभिमान देउत भएको हुनाले
तर तैरेव सद्भवति, तिनै असु बसु कर्म मन वचन शरीर आत्मज पुत्र कलत्र आदि यिनीहरूद्वारा गरिएको त्यही कर्म भगवानमा हुन्छ भने तही भनेको तिनै प्राण आदिहरूद्वारा भगवान अच्युतको सर्वात्मा भगवानको प्रीतिको लागि त्यही काम, त्यो जे अरूहरूलाई जसलाई गरे त्यो गर्दा त्यहाँभित्र रहेका भगवानलाई भनेर कृष्णार्पणमस्तु नारायणार्पणमस्तु भनेर भगवानको लागि यदि गरिन्छ भने तत् सर्वस्य भवति, त्यो त्यही नै सबैको लागि हुन्छ, त्यो सद्भवति, त्यो ठुलो अविनाशी महाफलवाला बन्दछ। किनभने अपृथकत्वात् भगवान सबैमा अनुगत भइबसेको हुनाले, फेदमा पानी खाने हुनाले वृक्षको शाखा प्रशाखा जहाँ तै त्यो पानी गएर वृक्ष सर्वाङ्ग वृक्ष पुष्ट हुन्छ। तर टुप्पामा गर्ने भने त्यो टुप्पालाई पनि हुँदैन, फेदलाई पनि हुँदैन। त्यस हुनाले सर्वस्य तद्भवति मूल निषेचनम यत्, वृक्षको फेदमा पानी खाने हुनाले त्यो पानी सर्वस्य पुरै वृक्षका सारै शाखा स्कन्द शाखा सबैलाई हुन्छ। जस्तै त्यस्तै नै देहा शरीर पुत्र कलत्र आदिहरूमा यी अलग अलग बुद्धि गरेर जो अब्रह्मात्मक बुद्धिद्वारा जो गरिन्छ त्यो असत हुन्छ। तर अपृथकत्वम सबै भगवदात्मक हो भन्ने सम्झेर जसलाई गर्दा पनि त्यसवात्म देवता बुद्धि सप्तम स्कन्धमा बताइबक्सिया छ। 30 लक्षणले युक्त भएको साधु सनातन धर्मको वर्णन गर्दा त्यसवात्म देवता बुद्धि जसलाई जे दिइन्छ त्यहाँभित्र भगवान हुनुहुन्छ भनेर भगवत बुद्धिले मूललाई नबिर्सेर मूल निषेधन गरेर गरियो भने त्यो धेरै फल दिनेवाला हुन्छ, सबैको लागि हुन्छ। त्यसैले त्यही नै वास्तवमा तै एव सद्भवति, त्यही नै अविनाशी फल हुन्छ भन्दै, अर्थात् देवताहरूले भगवानका भर परे, भगवानका चरण कमलको भर परेका हुनाले सबै गर्ने गराउने भगवान भइबक्सिन्छ, फल दिनेवाला पनि भगवान भइबक्सिन्छ, साधन पनि साध्य पनि भगवान भइबक्सिन्छ। साध्य भन्ने उनीहरूलाई त्यस्तो त्यो जाने छन् र पनि त्यो साधन भगवानलाई बनाए, साध्य भगवान भइबक्सिन्छ भन्ने भएर पनि त्यो ज्ञान त्यति बेला आउँदैन। इन्द्रियको उत्सव मनाउने खालका भएको हुनाले उनीहरूले भगवानलाई उपाय बनाए, प्राप्य फल अमृत आदिलाई उनीहरूले चाहना गरे। भगवानलाई उपाय बनाएको हुनाले उनीहरूको कार्य पूर्ण भयो, उनीहरूले चाहेको फल पाए। दैत्यहरूले भगवानमा बुद्धि गरेनन्, उनीहरूले भगवान नै सर्व साधनका फलदाता भइबक्सिन्छ भन्ने बुद्धि भएका देवताहरूले पाए। दैवी सम्पत्ति भएका, दैवी सम्पत्ति विमोक्षाय निबन्धाय श्रीमत्ता भनेको हुनाले असुर स्वभाव भएका तिनीहरूले अब ईश्वर हम भोगी सिद्ध हम बलवान सुखी, मैले आफ्नोलाई चाहिने आफै मैले गरिहाल्छु नि, हामी के कमजोर छौँ र भनेर अहङ्कार गरेको हुनाले उनीहरूले त्यो अमृत पाएनन् भन्दै श्रीमद् भागवत महापुराणको 8औं स्कन्धको 9 अध्यायले विश्राम गर्छ। हरे नमः। जय श्रीमद्। भोलि 10 अध्यायबाट आरम्भ गर्छौँ। देवासुर सङ्ग्राम हुन्छ, अत्यन्त कुपित हुन्छन् दैत्यहरू। जय श्रीमद्।